गर्नु गर्ने मर्नु पर्ने मुख्य चक्र ताती काम हैन कुरा मात्र इन्का भलि भाति जनदेखि लाजनीति पर्यावरण जीवनको एउटै मात्र सारा फेर बदल भए चक्र जीवन पसारा वचन बोल्दा भन्छन् ए हो र हो र ए हो र ए हो र ए हो र ए हो र आफू त बुलेट भरे पनि पड्किन्छ नभरे पनि पड्किन्छ खैके खैके मैले पुरै बुझ्न सकिन किन जतिखेर पनि पड्किन्छु मात्रै भन्छ घरमै बसौँ आर्थिक चाप विदेश जाउँ स्वास्थ्य चाप भने जस्तो कुरो हो नि आफू त फुन्डे मान्छे बोलिरहन्छु ड्याङ्ग ड्याङ्ग त बोल्ने मात्र त भने अरू के गर्न सक्दैन क्यारे आफू त घरमा बुढी छैन घरमा स्वाप चक तरुनीको भन्नु फेरि हेर्न यसको थेगो नै बाँकी रहेछ होइन कि राज फुन्टी बुलेट तिमी भेट्नु नै गाह्रो कहाँ हराएको पहिला तिमीहरू कहाँ हराएको भन न म र बुलेट दादाले गाउँभरि हजुरहरूलाई नै खोजिने सबैतिर खोज्यो कहीँ पनि भेटेन कमान्डर र मैले पनि तपाईँहरूलाई नै पर्खेको खबरै नगरिकन कहाँ पर्खेको कहिले माथि डाँडामा कहिले सनमको बत्तीमा हो कि कर्मा हो नि खालि हावा कुरो मात्रै गर्छ न फोन उठाउँछ न फोन गर्छ सरी त्यसको लागि अब त भेटिहाल्यो नि के छ हाल खबर बिहाल छ यार कस्तो बिहाल दादा तिमीहरूसँग नि भेट भएन इट्टोको पैसा नि आएन अनि पुर्णिमासँग नि त्योसँग पनि भेटै भएन बिचरा राज पर्नु पिर परेछ नि यसमा हामीले के सहयोग गर्नुपर्छ भने भन है नजिस्का न यार आफूलाई टेन्सन भएर बेलामा जिस्काको होइन यसो रमाइलो मात्रै गरेको हो आफू त पुण्डे मान्छे बोलिरहन्छु ड्याङ्ग ड्याङ्ग बोल्न त बोल बोल्न खोजेको बोल दादा हजुरको नम्बर पूर्णिमा दिदीलाई दिएर आऊ हेर यसको बुद्धि मेरो नम्बर उसले फोनै गर्दैन बरु उसको नम्बर चाहिँ कसरी लिने हो जुक्ति लगा न हामीले देखे कि खाउला जसरी हेर्छ हामीले राम्रो सोचे पनि उसले नराम्रो सोचेर नै हेर्छ हामीलाई के गर्दा राम्रो सोच्ने बनाउन सकिन्छ त दादा आफूलाई त केही आइडिया छैन चल्छ केटीको भरमा भए पनि हेर केटा हो अरू कुरो मलाई थाहा छैन पूर्णिमालाई बेच है मैले नै गर्ने हो हेर्ने यसको कुरा गरेको तरिका हाम्रै छोरी बहिनी हो भने जस्तो हुन्छ त हाम्रो पनि चाहना छ नि पूर्णिमा र तेरो बेस हो भनेर यो कुरा चाहिँ मलाई पनि मन पर्यो है तर के गर्नु भने जस्तो नहुने म त राजदादाको लागि जे पनि गर्नु तयार छु के त मात्रै हो र हामी सबै छौँ नि राम्रो नाच्यो भने बिहे हुन्छ भनेको ए हो र राम्रो नाच्यो अब हुन्छ होला नि ल ल मसँग बिहे 10 वर्ष पछि गर्ने ल अहिले मिल्दैन ए
पूर्णिमासँग बिहे गरेपछि स्वागतमा त कति रमाइलो हुन्छ होला है। आई डोन्ट नो ना प्रोप यतिकै म टिङ्गे हस्तो सेटिउला। आज चाँडै खाना खाइयो, राति भोक लाग्छ होला। त्यसो भए छोरा तिमी अलिक धेरै खाऊ न त, भोक लाग्नु सक्छ नि राति 11 बजे खाने मान्छेलाई। त्यही त न अझै भात तरकारी खानु न त दादा। होइन मलाई पुगिसक्यो, मैले भनिदिएको मात्रै हो। अनि सँगै खाँदा रमाइलो, अनि जुठा भाँडा सफा गर्न सजिलो हुन्छ भनेको होइन त? हो नि, आज हाम्रो घरमा बेलैमा काम सकिन्छ। छोरी पूर्णिमा तिमी पनि खाना खाऊ, फेरि चिसो हुन्छ। हस् बाबा, पहिला हजुरहरू खानु न। दादा तातो पानी। मैले त सकाएँ त बा, हामी बिस्तारै खान्छ है। कति चाँडो खाइसकेको बल बसो भएको मान्छेले चाँडै खाए राम्रो हो नि। उठ्याए त म ल, चाँडो खानु भएको गाउँ ढुन्नलाई होला नि। अब मैले चाँडो खाना पनि नहुने, ढिलो खाना पनि नहुने। जान देऊ न त छोरी, बल्ल त 8 बज्दैछ। अरुणको गाउँ डुल्ने जानी छ, हामीले भनेर हुन्छ त? पहिला ढिलो आउनुहुन्थ्यो, अहिले हजुरले भनेपछि छिटो खाना खान आउनुभयो। अब आफ्नै गाउँ पनि नघुम भन्नु पर्यो त छोरी। हो नि बाबा, राति राति के काम हुन्छ र गाउँमा। ल ल छोरी, तिमी खाना खाऊ, दादा आइहाल्छ नि। हस् बाबा। राइट, यो दुधिलो काटेर बाख्रालाई हाल्नुपर्छ, बाख्राले मजाले खान्छ होला। रुख चढ्न कस्तो गाह्रो भएको भने। यो मायाको हो घरका मैले माया हो लगाउने सुरु गर्यो, खाऊ कि न खाऊ लम्पाते सुरती, लाउँदिन भो यो छुट्टो पिरती, खाऊ कि न खाऊ लम्पाते सुरती, लाउँदिन भो यो छुट्टो पिरती। घाँसको भारी पुग्यो त घाँसी दाइ। अब पुग्ला नि, गीत त डाँडा पाखा रन किन गरी गाउनु भएको छ त? एक्लै काम गर्दा बोर लागेर गाएको नि, मलाई पनि बुलेटले। के बुलेटले? राम्रो गीत गायो भने बिहे हुन्छ भनेको छ के त्यसैले। कसको बिहे? कसको हुनु नि? मेरो। ए हो र? हो नि। ल अग्रिम बधाई छ, मनोकामना पुरा होस्। तिमीले मसँग बिहे गर न त देट फटा। तिमी मलाई कस्तो मन पर्छ। तल भएको मैले जानेको थिएँ। तिमी कस्तो राम्रो छौ, लामो केस, सेता दाँत, सुन्तले ओठ, स्याउ जस्तो गाला। तपाईँलाई नि बिरेको हावाले छुयो कि क्या हो नि। ल मलाई कलेज जानु हतार भयो, म गएको ल। बाई बाई बाई। हाई पूर्णिमा, गुड मर्निङ। जिएम भनेको सुनेनौ? सुने।
अनि बोल्नु पर्दैन त गुड मर्निङ या सेम टु यु भनेर ला ला गुड मर्निङ यो हो नि त तरिका गुड गर्ल 10-11 बजीसम्म सुत्ने मान्छे आज चाहिँ किन बिहान बिहान हो नि तिमीलाई भेट्न नि किन हुनु नि परेको छैन मलाई तिमीले भेट्न सेट्न तिमीलाई कलेजसम्म पुर्याइदिन्छु भनेर नि तिम्रो खुट्टा दुख्छ कि भनेर ए यही काम बाँकी छ आजसम्म तिमीले नै कलेज लाने ल्याउने गरेको थियो है अहिलेसम्म नगरे नि आजबाट गर्दा हुँदैन र हुँदैन झन् माया लाएर नसुधी नसुधिकन सहयोग गर्न आछु टेडो टेडो कुरो गर्छ दिल दुख्छ के तिम्रो माया चाहिएको छैन मलाई तिम्रो दिल दुखोस् कि जेसुकै दुखोस् मतलब छैन हेरे पूर्णिमा तिमी धेरै भाव नखोज के को भाव खोज्नु र नखोज्नु नि बाटोमा बसिया छ चाहिने नचाहिने कुरा गरेछ फलो गर्ने त जमानै छैन फलो गर्नै ठिक होला पूर्णिमा एकछिन रोक म पुर्याइदिन्छु छिटो हुन्छ आज कस्तो साइडमा हिँडेछु नि घरबाट ढिलो चाँडोको मात्रै कुरो हो तिमीलाई म एक दिन मेरो बनाएरै छाड्छु नमस्कार मुके काका नमस्कार बाबु कहाँसम्म हिँड्नु भएको घरमा चिनिसकेछ त्यसरी चिनी किन्न दोकानसम्म हिँडेको नि बाबु अनि बाबु तिमी चाहिँ कहाँसम्म म आरामतिर हिँडेको काका अनि घरमा बाबा आमालाई आरामै छ नि आरामै छ काका अनि बाबाको बड पेन्सन कागज नमिलेर पाउनु भएको थिएन अनि अहिले के हुँदैछ त्यसको मिलिसक्यो नि ए एका बिहानै खुसीको खबर सुन्न पायो बाबालाई मेरो नमस्कार सुनाइदिनु है त बाबु हस् काका अहिले छुट है त बाबु हस् त नमस्ते काका नमस्कार बाबु नमस्कार पढ्नै आउँदैन उहिले एक कक्षा चाहिँ पढ्यो पढ्दा पढ्दै छोरी मान्छे पढ्नु हुँदैन है भनेर गोठाला चाहिँ पठाइहिन्यो उमेरलाई मुखियासँग यसो माया प्रेम गाँस चाहिँ ठिक्क भयो अनि कहाँबाट आउँछ त्यतिखेर पढ्नु ए मुखिनी आमा नमस्कार ए मैले त बुखिनी आमालाई भान्सा घरमा खोजेको थिएँ यहाँ पो हुनु हुँदो रहेछ म त यतै बुझ्छु त बिरे नमस्कार काकी आरामै हुनुहुन्छ म ठिकै छु अनि तिमीलाई कस्तो छ नि मलाई ठिक छ तर आमालाई ठिक छैन आइडन्ट नो नाभ्राङ्लो पग यत्तिकैमा टिङ्गे हस्दैछ नि फ्ल्याट लौ नानी फेरि के भयो आमालाई चिया खान नपाएर बिरामी कस्तो कुरा गरेको चिया खानु नपाउँदा पनि बिरामी हुन्छन् हुँदो रहेछ त अनि चिया दिनु पर्दैन त चिनी त सकेछ त्यसरी ए अलिकति चिनी पैचलिन आएको माग्नेको घरमा थाङ्ने भने जस्तो बुझेन काकी चिनी छ भने अलिकति दिउँला आई डोन्ट नो नाम र प्लक यत्तिकै मटिङ्गे हस्ते सेन्डिपलाई हाम्रो घरमा पनि चिनी सकेर मुखिया चिनी लिन गएको छ ए हो र हाते आयो फुस्छ हो नि काकी म गए ल जाऊ जाऊ छिटो चिनी लगेर गाउँको मान्छेहरू देखेर अचम्मै पो लाग्यो चिनी सक्दाखेरि बजारमा पसलमा जानुपर्ने हो कि यहाँ मेरो घरमा आउनुपर्ने हो आज बिहान बिहानै ससुरबा झोलामा सामान बोकेर आज मजाले गफ गर्नु पर्यो नमस्कार ससुरबा ए होइन होइन मुखियाबा नमस्कार नानी भाग्यमानी हुनु अनि आरामै हुनुहुन्छ मलाई त आरामै छ नानी नानी तिमीलाई कस्तो छ म पनि आराम कुशल नै छु यो गर्मीमा कहाँ गएर आउनु भयो घरमा चिनिसकेछ अनि त्यसैले पसलमा गएर आएको नानी हजुरलाई गाह्रो भयो नि यस्तो कुरा त करेन्टले ख्याल गर्नुपर्ने बुढो बाउलाई दुःख दिएर करेन्ट बोर्डमा गएको छ
अनि पूर्णिमा पनि कलेज, अनि यसो बुढो जेन पनि तन्काउनु मिल्ने, त्यसैले पसलमा गएर आएको नि नानी। अब हजुरहरूले बसेर खाने हो, छोराछोरीलाई हर्ती उपदेश दिने हो, अनि हामीलाई आशीर्वाद। नानी तिम्रो कुरा सही हो, तर के गर्नु, यो जेनले सकुन्जेलसम्म गाउँघरको काम त गर्नै पर्यो नि। ज्यानले सक्छ भने त भइहाल्छ नि, तर नसकी नसकी चाहिँ गर्न भएन। आहा, छोरीको कुरा कति राम्रो, सबैलाई यस्तो छोरी बुहारी दिउन् भगवान्ले पनि। मुखिया काकालाई मेरो कुराले छोयो कि क्या हो, खुरुक्क लाएर बनाउनु नि मलाई बुहारी। नानी गहिरो सोचमा पर्यो कि के हो, टोलायौ त? म पनि सोच्दै थिएँ सबै छोरा बुहारीलाई हजुर जस्तै बुवा अनि ससुरा मिलोस् भनेर। मलाई धेरै माथि नचढ है नानी, फेरि म घर जाने बाटो बिर्सेँ भने नि। म हजुरको साथमा छु, पिर नगर्नुहोस् न, म घरसम्म पुर्याइदिन्छु नि। भुलिहालेँ भने मात्र तर भुल्दिनँ म, जाउँ नानी मेरो घरतिर। अहिले नजाउँ होला बुवा, म माथि फुपूकोतिर हिँडेको। ल नानी म गएँ है त। हुन्छ, नमस्कार काका। नमस्ते नानी। अब फुपूकोतिर होइन गोठतिर गइन्छ, करण त्यतै छ, हिरोलाई भेट्न जान्छु अब। दिन भन्दा भन्दै दिलायो साथीले, म छु भनी भर्यो सा दिलायो साथीले, सालहरू पिउँदिन भन्दा भन्दै जबरजस्ती भिलायो। पैसा पनि मेरै खर्च भयो, आखिर मलाई पनि छोडेर गए यिनीहरूले। मेरो साथी भन्थे मलाई नै छोडेर गयो। ल यो त लाएर कान्छ होइन भने के भयो आज यसलाई? लो भ्युदिन भन्दा भन्दै भिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। यो लाउरे कान्छा पारा, अस्ति अस्ति चाहिँ यो गाउँको ठिटोमा कान्छा मेरो नाम आउँदै जाँदै गर्नु भए सबलाई राम राम भन्थ्यो, आज एकैचोटि आएर पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भने भरोसा दिलायो साथीले, के पारा हो यस्तो? सबलाई राम रामबाट एकैचोटि पिलायो साथीले। यो अग्रगामी छलाङ हो साथी, पिउने थोरै। ए हो र, अब मैले पिउन पनि पर्ने भयो। ए राजकुमार हजुर, मेरो कोटसम्म लगिदेऊ त बाबु। ए हस् हस्, त्यो कान्छालाई यहाँ घरसम्म पुऱ्याइदिनु पर्ने ल। नरिसकिन्छ भाइ, जाउ जाउ ल, पठाइदेऊ। ए राजकुमार त्यो बाटोमा नछोड दे है भाइ, घरसम्मै पुऱ्याइदिए नि फेरि मलाई बाले मार्छन्। ए हुन्छ हुन्छ दाइ। मन लागेको छ भने भनिदिऊ न, सँगै गीत गाउँला। क्या नाम कान्छा? कुरो त
तपाईँको पनि ठिकै हो। म रक्सी खान्न सक्छौ भने तिमीले पनि रक्सी नखाऊ। गीतै गाउनको लागि त रक्सी खानै पर्दैन नि। यी सुन, म गीत पनि रक्सी नखाइकन गाउँछु। पिउदिन भन्द भन्दै पिलायो साथीले, म छु भने भरोसा दिलायो साथीले। यसरी रक्सी खाँदा बाटो लागे धेरै हात्तीले, हो कि होइन? हो हो, दस हात्ती सात गैरा, सुना भी सब लुट लिया बेंचुट। त्यसैले रक्सी तास जुवा कौडो जस्ता कुराहरू खानु पनि हुँदैन, खेल्नु पनि हुँदैन। पैसा पनि खर्च हुन्छ, इज्जत पनि लिलाम हुन्छ, स्वास्थ्य पनि बिग्रन्छ। एउटा गीत सुनेछ होला नि, नखेल्नु जुवा र तास धनको नाश जीवनको बनिवास भन्ने गीत सुनेछ होला नि कान्छा? सुनेको छु, सुनेको छु, अबदेखि त्यही गीत गाउँछु। मान्छे यस्तो शरीरले कन्ट्रोलै गर्न नसक्ने गरेर पनि कसैले जाँड खान्छ? अस्तिसम्म सबैलाई राम राम भन्दै हिँडेको मान्छे आज के ताल्यो? जाउँ घरतिर, ल म पुऱ्याइदिन्छु घरसम्म, ल उठ्ने ल ल। अनि यो के हो फेरि यो यो चढ्नु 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 फुट्यो बेकारमा। बिस्तारै है, बिस्तारै हैट मान्छे यार, अङ्गला हाल्ने मलाई, ल बिस्तारै बिस्तारै हिँड्ने। त्यो सालेर मैले जाने छु, अर्कालाई यस्तो गर्नुहुन्छ? कालो पनि सेतो बन्ने रहेछ राति राति, मै हुँ भन्ने ठालु पनि बिग्ने हात हाती, मै हुँ भन्ने ठालु पनि बिग्ने हात हाती। राजनीति झार्छ आफ्नै सेखी राजनीति, राजनीति झार्छ आफ्नै सेखी राजनीति। निराश छन् जना जना देखि लाजनीति, निराश छन् जना जना देखि लाजनीति। ए हो र, ए हो र, ए हो र। फेर बदल भए चक्र जीवन नपसार, फेर बदल भए चक्र जीवन।